तपाईको बंगलादेशसँग G2G गर्न जरुरी छ भन्ने हिसाबमा अगाडि बढेका छौँ। G2G भनेको के भने गभर्नमेन्ट टु गभर्नमेन्ट MOU गरिदिसकेपछि उहाँहरूलाई चाहिँ बिजनेस अगाडि बढाउनलाई सजिलो हुन्छ र आखिर अल्टिमेटली सरकारले व्यापार गर्ने होइन, सरकार एउटा साक्षी बस्दिने हो। जस्तै हाम्रो पाकिस्तानमा सिटिसी चियाको अत्यन्तै ठुलो माग थियो, तर पाकिस्तानमा पनि G2G गर्ने भनेर चाहिँ मैले सल्लाह गर्दा हाम्रो यहाँको जो पाकिस्तान चिया सप्लाई गर्ने जो टिम हुनुहुन्छ उहाँहरूले चाहिँ पाकिस्तानमा त्यति इन्ट्रेस्ट देखाउदैन। रिजन त्यहाँका एलसी समेत फ्रड आउँछन् भन्ने हिसाब जस्तो देखियो। किनभने यदि G2G हुन्थ्यो भने त गभर्नमेन्ट साक्षी बस्दिन्थ्यो नि त। र G2G गर्न खोजेको थियो र अहिले चाइनाको लागि अगाडि बढिसक्यो, रुसको लागि हामी स्टडी गर्दैछौँ र ब्ल्याक अर्थोडक्स टीको लागि रुसलाई पोटेन्सियल देखेको छ र बंगलादेशको लागि पनि यदि हामी अगाडि बढ्न सक्यौँ, यसमा बहस चलिरहेको छ, अझै डकुमेन्टेसन सुरु भएको छैन र बंगलादेशमा पनि अगाडि बढ्न सक्यौँ भने चियाको मार्केटिङको लागि त्यति समस्या नेपाललाई पर्दैन भन्ने हाम्रो आकलन छ। र हामी डोमेस्टिक र इन्टरनेसनल मार्केट प्रमोसन गर्ने एक्टिभिटिजमा यसरी अगाडि बढेका छौँ। र सबभन्दा अर्को कुरो यो अर्गानिक सर्टिफिकेसनको कुरो निकाल्नु भएको थियो र अर्गानिक सर्टिफिकेसनलाई हामीले सब्सिडाइज गर्नुपर्छ भन्ने हामी कन्सेप्टमा छौँ। र यो बोर्डमा आउनभन्दा पहिले, आजभन्दा 7 वर्ष पहिले मैले कृषि मन्त्रालयमा पनि उठाएको थिएँ यो कुरो। चियामा मात्र होइन, अरू क्रपमा पनि हाम्रो अर्गानिक सर्टिफिकेसन लाग्ने खर्च भनेको अराउन्ड 1 लाखदेखि 1.5-2 लाखको खर्च लाग्न पर्ने हो, तर हामी कहिले पनि 7 लाखदेखि तलमा कहिले पनि गरेको छैनौँ जस्तो लाग्छ। परिस्थिति के छ वास्तवमा त्यो लेभलको हामीले चाहिँ यदि संस्था नेपालमै इस्टाब्लिस गरेर सरकारले चाहिँ त्यो संस्थाले दिएको जो सर्टिफिकेटलाई इन्टरनेसनल भ्यालिड गर्नलाई रिकग्नाइज गर्ने लबिङ गर्ने चाहिँ सरकारको काम हो। र यसरी हामी कोलाबोरेसनमा गएर एउटा संस्था त्यस्तो नेपालमा खडा गर्ने र कृषि मन्त्रालय र राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, वाणिज्य मन्त्रालय सबैले बास्केट फन्डबाट त्यो खडा गरिसकेपछि नेपाल सरकारले चाहिँ विभिन्न देशसँग लबिङ गरेर यसलाई रिकग्नाइज गर्ने परिस्थितिमा जानुपर्छ भन्ने अवधारणाका साथ अगाडि बढेका छौँ। तर यो कतिसम्म सम्भव मतलब सक्सेस गर्न सकिन्छ भनेर म एक्लै बोलेर हुन्न। यसमा तीनटा निकाय मिल्न पर्ने हुन्छ र सबैको भोइस पोजिटिभै आएको छ। र अर्को कुरो भनेको यसमा यो प्रोजेक्टमा पनि अर्गानिक सर्टिफिकेसनलाई सब्सिडी दिने कन्सेप्ट छ, यो प्रोजेक्टमा पनि छ। र अझ अर्को के छ भने अहिले मैले गएरै बजेट भाषा लेखेरै मेरै लेटर हेडमा लेखेर दिएर राखेको पोइन्ट पनि छ। यसमा अर्गानिक सर्टिफिकेसनलाई सब्सिडाइज गर्ने भनेर चाहिँ बजेट भाषणमा नि अहिले पढेको छ, तपाईँले सुन्नुभएकै होला। वाणिज्य मन्त्रालयको हेडिङमा बजेट भाषणमा पनि अर्गानिक सर्टिफिकेसनलाई चाहिँ उसलाई चाहिँ सब्सिडी गर्ने भन्ने हिसाबले छ। र अर्गानिक सर्टिफिकेसनमा हामी सब्सिडाइज गर्न सकेनौँ भने यो किसानको पहुँचभन्दा बाहिर जान्छ। र अहिले यसमा हामीले चाहिँ ग्रुप एप्रोचबाट अर्गानिक सर्टिफिकेसन गर्नको लागि केही सब्सिडाइज गर्ने भन्ने हिसाबमा छौँ। र कतिको निवेदन पर्छ त्यो अनुसार हामीले पछि यसलाई कति पर्सेन्टसम्म जान सकिन्छ या 100% जान सकिन्छ कि हाम्रो बजेटको दायरा र एप्लिकेन्टको दायरा अनुसार हामीले त्यसमा चाहिँ एउटा पोलिसी बनाउनेछ। र अर्को यसमा मेन भनेको चियाको क्षेत्रमा अहिले बोर्डले चाहिँ रिसर्चको कुरो अगाडि एक्टिभिटिज सारेको छ। विडम्बना छ वास्तवमा 157 भन्दै पोहोर अब 1 वर्ष भइसक्यो, 58 वर्षको इतिहासमा नेपालको आफ्नो क्लोन छैन, आफ्नो क्लोन डेभलप नभएको अवस्था छ। र अहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र नेपाल कृषि अनुसन्धान परिषदले MOU गरिसकेको अवस्था छ। र आफ्नो क्लोन डेभलपमेन्ट गर्नको लागि रिसर्च एक्टिभिटी अगाडि बढाउने भन्ने हिसाबले हामीले यही आर्थिक वर्षमै टोकन मनी नार्कसँग कोलाबोरेसनमा काम गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो क्लोन डेभलपमेन्टमा चाहिँ एक्टिभिटिज राखेका छौँ। र यही महिनाकै लास्टसम्ममा हामीले चाहिँ यो एक्टिभिटिज पनि हामीले अगाडि बढाइसकेका हुन्छौँ। र मेन रिसर्चको चाहिँ अत्यन्तै कमी छ यो चियाको सेक्टरमा। र अहिले सुरुवात चाहिँ हामीले चाहिँ क्लोन डेभलपमेन्टबाट रिसर्चका एक्टिभिटिजहरू सुरु गर्दैछौँ। र अर्को असाध्यै खड्केको कुरो के छ भने यो हामी पुरा गर्छ तर कन्ट्रोल मेकानिजम नेपालको कस्तो छ, कति दायरा कहाँ छ भन्ने र ऐनमा पनि केही संशोधन गर्न पर्ने जरुरी देखियो। किनभने कोही ठाउँ के देखियो भने आवश्यकता भन्दा बढी फ्याक्ट्री उद्योग मन्त्रालयले लाइसेन्स दिने, उद्योग मन्त्रालय लाइसेन्स दिएपछि आएर ठाउँमा फ्याक्ट्री खोल्ने र त्यो
फ्याक्ट्री चल्छ कि चल्दैन भने फिजिबिलिटी स्टडी गर्ने कुनै निकायलाई जिम्मेवारी दिएन। वास्तवमा यो चियाको क्षेत्रमा यो ठुलो एक्सिडेन्ट के सूर्योदय इलाममा सूर्योदय नगरपालिकामा 65 वटा उद्योग चल्छन् त? क्वेसन मार्क त्यहाँ छ। मैले सम्बन्धित मन्त्रालयमा कुरो राखिदिएको छु, लाइसेन्स दिनभन्दा पहिल्यै यदि त्यसको फिजिबिलिटी र क्यापेसिटीको एउटा स्टडी गरिन्थ्यो भने आज सूर्योदय नगरपालिकाका उद्योग 30% क्यापेसिटीमा चल्न पर्दैन। जति पनि गयो 30% मा क्यापेसिटीमा जो उद्योग चल्नु पर्यो भनेको राष्ट्रलाई पनि भार हो। त्यत्रो उद्योग चल्दै आवश्यकता थियो कि थिएन भन्ने कसैले स्टडी गर्यो गरेन। तर त्यसको स्टडी गर्ने निकायको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड हुनुपर्ने थियो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको रिकमेन्डेसनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई लाइसेन्स दिनुपर्ने थियो। त्यहाँ एनमा मिस्टेक भयो र एनमा धेरै सुधार गर्न पर्ने जरुरी भएको हुनाले 70औं बैठकको कार्य समितिले मेरै नेतृत्वमा एन संशोधन गर्ने कमिटी गठन गरिदिसकेको छ र यो गठन अनुसार हामीले यसमा होमवर्क गर्दैछौँ र जब अब हाउस पहिले बस्ने हो, हाउस बसेको खण्डमा हाउस चलेको खण्डमा एनलाई चाहिँ हामी चाहिँ टेबल गर्ने प्लानिङमा छौँ र हामी यो हिसाबले अगाडि बढेका छौँ र सर्टेन पोइन्टहरू एनमा चाहिँ संशोधन नगरेसम्म चियामा कुनै न कुनै हिसाबले कन्ट्रोलमा ल्याउन संशोधन गर्ने आवश्यकता देखेर मेरै नेतृत्वमा 3 सदस्यीय कमिटी गठन भइसकेको छ र हामी यसमा लगभग टर्ममा छन् ड्राफ्टको। तर विडम्बना अब हामी त्यतिखेर चाहिँ त्यसको लागि हामी तयार भइसक्यो। प्याकेजिङ मेटेरियलको कुरो यो अत्यन्तै आवश्यकता हो र प्याकेजिङ मेटेरियलमा ठुलो विडम्बना छ। यहाँ के भन्छ, यहाँ कता के भन्छ भन्ने कुरो मैले भन्दा उहाँहरूले लिउनेलाई थाहा छ, म त्यसमा बढी कोट्याउने चाहिन थाहा भए तापनि। तर हामीले यसमा यो प्रोजेक्टमा पनि प्याकेजिङ मेटेरियल मिडिया कर्मीहरूलाई जसरी प्रमोट गरियो र उहाँहरूको हिसाबले अहिले मन्त्रालय सेन्ट्रल गभर्नमेन्टसम्म कुरा पुग्यो के हाम्रो चिया उद्योगी, चिया सरोकारवाला र चिया बोर्डले पत्रकार साथीभाइसँग कोलाबोरेसनमा काम गरो भनेर झापामा घोषणा गरेको। कहिले गरो गरेन। राष्ट्रको चौथो अङ्ग भनेर स्थापित भएको संस्थालाई हामी इम्प्लिमेन्टेसन गर्ने एजेन्सीहरूले सँगसँगै किन लान सकेन? इन्डियाले लान सक्छ, आफ्नो एउटा प्रोडक्टलाई त्यसरी फैलाइदिन सक्छ भने हाम्रो प्रोडक्ट हाम्रो राम्रो छ भनेर हामी दाबी गर्थ्यौँ भने हाम्रा यत्रो जमात युवा शक्तिहरू र यही लेख्नको लागि जब पावर सहित राष्ट्रमा खडा भएको जनशक्तिलाई हामीले किन परिचालन गर्न सकेनन्? राज्यलाई क्वेसन त्यहाँ छ। त्यसैलाई तिर्नको लागि राष्ट्रिय चिया तथा कफी विकास बोर्डले इलामबाट सुरुवात गरेको पत्रकार महासङ्घ प्रत्येक जिल्लामा पत्रकार महासङ्घहरूसँग कोलाबोरेसन गरेर जानुपर्ने हुन्छ। विकास र समृद्धि र सस्टेनेबिलिटी र राष्ट्रको हितको लागि काम एक्लै गर्छु भनेर कहिले पनि कोही सक्सेस हुन सक्दैन। प्रत्येक स्टेक होल्डरले आफ्नो आफ्नो ठाउँबाट पार्टनरसिपको हिसाबले अगाडि बढ्यो भने बल्ल सार्थक हुन सक्छ। इन्डियामा भएको त्यही र हामी विचलित हुनुपर्ने कुनै पनि जरुरी छैन हो। परिस्थिति अनुसार अहिले हामीसँग इन्डिया मात्र ओपन भएको हुनाले हामीलाई केही समस्याहरू परेका छन्। अब एउटा हाम्रो भर्खर एउटा कुरा ल्याबको कुरो आयो, सिएफएलको कुरो। अघिल्लो वर्ष जो म यसमा अत्यन्तै ठुलो सङ्घर्ष गरेको अवस्था हो, किनभने डिएफटीक्युसीको ल्याबलाई पनि इन्डियाले मान्यता दिने भनेर सम्झौता भइसकेको छ, तर व्यवहारिकमा आएन भन्ने क्वेसन आएको छ। कहिलेकाहीँ के हुन्छ भने सजिलो खोज्दा आफ्नो गुमेको आफैलाई थाहा हुन्न, सजिलो खोज्दा आफ्नो गुमेको आफैलाई थाहा हुन्न। यही हो यहाँ परिस्थिति। हाम्रो ल्याबबाट टेस्ट गराएर भन्सारमा लगेर फालेर त्यसपछि गरेन भने सरकारसँग गर्ने हो कि खुसुक्क इन्डियाले कसैले गरिदियो भने त्यता लाग्ने हो परिस्थिति। किन हामीले आफ्नोपनलाई आफ्नोलाई अगाडि लानलाई चाहिँ हामी सक्षम छौँ कि छैनौँ, हामी त्यसमा पहल गऱ्यौँ कि गरेनौँ भन्ने क्वेसनमा म त्यतिखेरै भनेको थिएँ। जब इन्डिया र उसँग एमओयू गरेर मैले बोलिसकेर पत्र समेत मैले पठाइदिएको छु भने तपाईँले नेपालको डिएफटीक्युसीबाट गएर त्यहाँ भन्सारमा पठाउनुहोस्, त्यसपछि त्यहाँ भएन भने बल्ल म माथि लड्छु। परिस्थिति त्यो हुन्छ। र सजिलो खोज्दा के हुन्छ, कहिलेकाहीँ आफ्नै गुमेको आफैलाई थाहा हुन्न भन्ने जस्तो परिस्थिति पनि आएका छन् प्र्याक्टिकल्ली हेर्दा। र यसले के देखिन्छ भने सिएफएलको कन्सेप्ट चाहिँ र इन्डिया हाम्रो डिएफटीक्युसीलाई चाहिँ मान्यता दिएको छ र रिन्यू गर्ने प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ। र अहिलेको रिन्यू भयो अझै बेला भएको छैन मेरो ख्यालमा, किनभने कोभिडको हिसाबले उहाँबाट टिम नआएर डाइरेक्ट अनलाइन थ्रु रिन्यू गरे भन्ने मलाई डिएफटीक्युसीले अघिल्लोचोटि
6 महिना अगाडिको दिएको रिपोर्टिङ हो। त्यसपछिको अपडेट म आजभोलिको परिस्थिति अझै सायद त्यसको डेट एक्सपायर भएछ नै जस्तो लाग्छ मलाई र भयो भने प्रत्येक वर्ष तोरिनुहुन्छ। र अर्को मेन कुरो यहाँ र जो राष्ट्रिय चिया तथा कफी विकास बोर्डले, अब म यता जान्छु, राष्ट्रिय चिया तथा कफी विकास बोर्डले अब के गर्दैछ? वास्तवमा नेपालको चियामा त्यति ठुलो समस्या म देख्दिनँ र बोर्डको नेतृत्वको हिसाबले मैले बोर्डले देख्दिनँ भन्न चाहन्छु। किनभने हामी सबभन्दा पहिले के छ भने हाम्रो यो चियामा लाग्ने जो चियासँग सरोकारवालाहरूमा आपसमा युनिटी जरुरी छ। जब म पहिल्यै फर्स्ट इलाममा आउँदा पनि के भन्दै चियामा समस्या छैन, चियामा किचलो छबाट सुरुवात गर्दै थिएँ। चियामा समस्या छैन, समस्या तब हुन्छ जब क्वालिटी उत्पादन गरेर हामीले विश्व बजारमा पुर्याउँदाखेरि त्यहाँ हाम्रो चिया कसैले खाने हुने समस्या हुन्छ। तर हामी आन्तरिक केमा छौँ? किचलोमा छौँ। र यो किचलो समाधान गर्नको लागि इमान्दारिताको सबभन्दा ठुलो आवश्यकता पर्छ। इमान्दारिता कोमा हुनु पर्यो? प्रोड्युसरमा हुनु पर्यो। इमान्दारिता कोमा हुनु पर्यो? प्रोसेसरमा हुनु पर्यो। इमान्दारिता कोमा हुनु पर्यो? कलेक्टरमा हुनु पर्यो। भनेको के हुन्छ भने पर्फेक्ट सेयरिङ बेसिसमा इमान्दारिता हुन्छ। जहिले पनि यहाँ के देखिन्छ? कहिले ग्रिन पत्तीको लिफ यति रुपियाँ, कहिले उति रुपियाँ भनेर झगडा परिरहेको हुन्छ। कहिले पनि हामीले चाहिँ पर्फेक्ट सेयरिङ बेसिसमा मुनाफा बढ्यो कि बढ्दिन भन्ने क्वेसन मार्क छ। हो, यहाँ हो इमान्दारी चाहिँ। जब इन्टरनेसनल ट्रेडको कुरो हुन्छ र जब सस्टेनेबिलिटीको कुरो हुन्छ र इन्टरनेसनल ट्रेडमा साइन्टिफिक हिसाबले सस्टेनेबिलिटी हिसाबले लाग्यो भने इमान्दारिताको कुरो जहिले पनि आवश्यकता हुन्छ। जब किसानलाई उसको लागतको मा सर्टेन पर्सेन्ट मुनाफा सुनिश्चित गरेर चाहिँ उसको कस्टलाई प्राइसलाई फिक्स गरिन्न, तबसम्म के हुन्छ भने भोलि र मेटेरियल उत्पादन गरिदिने सेक्टरै कोल्याप्स भयो भने उद्योग चल्न सक्दैन। यो चाहिँ ध्यान दिन मात्र झगडा भएको अथवा डिबेट भएको जस्तो देखिन्छ। र यहाँ चाहिँ मेन कुरो भनेको जमिन सेयरिङ बेसिसमा हाम्रो आफ्नो बिजनेसलाई अगाडि बढायो भने जस्तै लागत मूल्यको नट लेस देन 20% भनेर चाहिँ पोहोरबाट घोषणा गरिदिएको। प्रत्येक वर्ष कफी दिवसको दिन 20% लागत मूल्यमा 20% मुनाफा सुनिश्चित गरेर मिनिमम सपोर्ट प्राइस कफीमा तोक्न हामी सक्षम भएका छौँ। र हामीले यो परिपाटी यहाँ पनि लगाउनु पर्ने जरुरी छ। र यसले गर्दा के देखिन्छ भने बल्ल दिगो हिसाबले के हुन्छ? ट्रेड ब्यालेन्स र हाम्रो प्रोडक्सन र प्रोसेसिङमा र हामी चाहिँ ब्यालेन्समा चल्न सक्छ। तर यहाँ त्यो परिस्थिति अझै बनिसकेको अवस्था छैन र भावी दिनमा हाम्रो बोर्डको कोसिस चाहिँ त्यसमा छ। र प्रत्येक वर्ष त्यहाँ ग्रिन लिफ मूल्य पनि बोर्डले तोक्न सक्षम हुनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र एक सिजनको हाम्रो कस्ट अफ प्रोडक्सनको हामीले प्राइस निकालिसकेका छौँ। हामीले एटलिस्ट 3 सिजनको निकालेर मिन भ्यालु निकालेर मात्र यसलाई अगाडि बढाउनुपर्छ र साइन्टिफिक वेबाट जानुपर्छ भन्ने हिसाबले हामीले अहिले त्यो अगाडि नल्याएको मात्र हो। र अर्को क्वालिटी प्रोडक्सनको कुरो मेन एक्टिभिटी हुन्छ। र अर्को मार्केट प्रमोसनको अर्को भनेको मेजर कुरो भनेको क्वालिटी प्रोडक्सन। र क्वालिटी प्रोडक्सनको लागि हाम्रो यो अहिलेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले के गर्दैछ भन्दा यो विभिन्न किसानलाई आवश्यकता पर्ने कल्चरल प्र्याक्टिसेस, जो खेती प्रविधि कल्चरल प्र्याक्टिसेस र गार्डन मेन्टेनेन्स प्र्याक्टिसेसको सम्पूर्ण एक्टिभिटिजमा सब्सिडाइज गर्ने भन्ने हिसाबले यो प्रोग्राम ल्याएको खास। र त्यसैको एक मात्र इक्जाम्पल हिजोबाट हामीले जो तालिम सुरु गरेका छौँ। त्यसपछि हामीले त्यसको आवश्यकता अनुसार फर्टिलाइजर एप्लिकेसनको तालिम, गार्डन मेन्टेनेन्सको तालिम, त्यसपछि प्रुनिङको तालिम, यसरी प्लकिङको तालिम गराउँदै चाहिँ हामी यो मार्केटिङसम्मको लागि तालिम चाहिँ यो किसानसँग डाइरेक्ट रिलेटेड गराउने हिसाबले मार्केट क्वालिटी प्रोडक्सनलाई अगाडि बढाउँछ। र अर्को मेजर भनेको मार्केट प्रमोसनको एक्टिभिटी छ जो अहिले बोर्डले अगाडि बढाइरहेको छ। त्यहाँ मार्केट प्रमोसनमा दुईटा चिजहरू र बोर्डले दुईटा चिजलाई अहिले अगाडि बढाइसकेको छ। एउटा भनेको डोमेस्टिक मार्केट प्रमोसन। ल सिम्पल कुरो, हामी दोस्रो मार्केट हेरिरहेछौँ, हामी इन्डियाको मार्केट हेरिरहेछौँ, तर हाम्रो नेपालगञ्जको मार्केट हामीले आँखा चिनिरहेको छ है। किनभने नेपालमा उत्पादन हुने अर्थोडक्स टी 77वटा जिल्ला मध्ये जम्मा 7वटा जिल्लाको मान्छेको जिब्रोमा टेस्ट पुगेको छ। अरू 70वटा जिल्लामा हामीले एवेरनेस गरेकै थियौँ। यदि त्यो 70वटा जिल्लामै चियाको यो ग्रिन टी, यो अर्थोडक्स टी खाने यदि बानी हल्का केही
30% मात्र हामीले तीव्रमा पुर्याउन सक्यौँ भने यो चिया बाहिर पठाउनै पर्दैन, नेपालले पनि कन्जम्सन गर्न सक्छ। र यसको लागि राष्ट्रिय चिया तथा कफी विकास बोर्डले डोमेस्टिक मार्केट प्रमोसन एक्टिभिटिज भनेर चाहिँ अहिले राखेको छ र प्रत्येक प्रदेशमा चाहिँ एटलिस्ट चियाको मार्केट प्रमोसन एक्टिभिटीलाई राख्ने यो अहिले यही बजेटमै राखेको अवस्था छ। यो नेपाल सरकारको रेगुलर बजेटबाट राखेको र अर्को इन्टरनेसनल मार्केट प्रमोसनको लागि अहिले बोर्डले अगाडि थालेको अवधारणाको भन्सारका कुरा हुन्, चाहे अरू जुन कुरा उठेका छन्, यो सम्पूर्ण कुरा भनेको क्वालिटी। जब हाम्रो हामी डराउँछौँ इन्डियाले चिया रोक्छ चिया, हामीले बारम्बार दाबी के गरिरहेका छौँ भने हामीले नेपालको उत्पादित कफीमा विदेशी कफी ल्याएर देशलाई आफ्नो क्राइटेरिया बनाउने अधिकार छ। तर नियतवश यो अहिले जसरी यो विगत 15-20 दिन अगाडि जो समस्या अवस्था छ र त्यसमा नेपाल सरकार, इन्डिया सरकार, मिनिस्ट्री अफ कमर्स, इन्डिया सेन्ट्रल गभर्मेन्ट र हाम्रो दिल्लीको नेपाल राजदूतावाससँग प्रत्यक्ष मिटिङमा बस्ने र अनलाइन मार्फत बस्ने मान्छे मैले र हामी त्यहाँ कडा साफ प्रस्तुत भएका छौँ। जसरी नेपालको चियालाई अन्डर क्वालिटीको भनेर कसैले व्याख्या गर्यो, कुनै पोलिसीगत हिसाबले कसैले गरेको छैन, त्यो पनि वास्तवमा इन्डियाको मिडिया साथीहरूले गरेकै र त्यसमा कुनै पनि सत्यता छैन भनेर म आफ्नो भोइस राखेको र मैले मिनिस्ट्री अफ कमर्स एन्ड इन्डस्ट्री, गभर्मेन्ट अफ इन्डियालाई मेरो नेपालको नेपाल राजदूतावास दिल्ली मार्फत मेरो भोइस रेकर्ड गरेर पठाउन लागेको थिएँ र मैले के भनेको थिएँ भने विश्व बजारमा नेपालको चिया 1 नम्बर साबित 1 नम्बर छ भनेर दाबी म गर्छु। एज अ कार्यकारी निर्देशकको हैसियतले दाबी म गर्छु र मैले दाबी गरेको खण्डनमा अवस्थामा कुनै पनि परिस्थितिमा प्रमाणित नभइकन नेपालको चिया भन्सारमा रोक्ने अथोरिटी इन्डियालाई छैन, जबकि नेपाल WTO को मेम्बर बनिसकेको कन्ट्री भएको हिसाबले पनि भनिसकेपछि यही भोइस मिनिस्ट्री अफ कमर्स एन्ड इन्डस्ट्री को मिनिस्टर पीयूष गोयलसँग पुगिसकेपछि यो कुनै पनि डकुमेन्टेसन हिसाबमा रोकेको छैन र रोक्न पाइन्न भन्ने हिसाबले त्यहाँबाट आज मसँग त्यो भोइस रेकर्ड छ। यहाँ आवश्यक परेको खण्डमा मिनिस्ट्री अफ कमर्स एन्ड इन्डस्ट्री को उपसचिव गभर्मेन्ट अफ इन्डियाको TRA मा आएर भोइस रेकर्ड गरेर म पठाइसकेको अवस्था छ र यहाँ क्लियर उहाँहरूले के भन्नुभएको छ भने नेपालको चिया पोलिसीगत हिसाबले पनि रोक्न जरुरी छैन, रोक्न पनि पाइँदैन र नेपालको चियासँग इन्डिया आत्तिन पनि जरुरी छैन। नेपालको चिया इन्डियामा कारोबार हुने चियाको 1% पनि हुन्न भनेर उहाँले आफ्नो फर्मल प्रोग्राममा बोलेको भोइस समेत मलाई उपलब्ध गराइदिएको छ। र यसले के देखिन्छ भने हामी हो दुःख, किनभने हामीले आफ्नो क्वालिटी मेन्टेन गरेका छौँ कि छैनौँ क्वेसन मार्क त्यहाँ राखिन्छ र विविध कारण छ। त्यही मिसनका साथ हामी अहिले नेपालमा उत्पादित चियालाई क्वालिटीको बनाउनु पर्छ भन्ने मिसनमै हिजोदेखि हामी तालिम समेत सञ्चालन गर्न गएका छौँ र विशेष परिस्थिति आउँछ कहिलेकाहीँ, किनभने यो बिजनेसमा 10 दिनसम्म अथवा कसैले केही रोक दियो भने हाम्रो बिजनेसमा ट्रेड ब्यालेन्समै डिस्टर्बेन्स आउन सक्छ र यो कुनै राज्यलाई चाहिँ यो गर्ने अथोरिटी छैन र नन टेरिफ बेरियरका कुराहरू आउँछन्। अहिले हामीलाई त्यहाँ भएको चाहिँ त्यही हो, नन टेरिफ कन्सेप्टबाट जब कसैले बेरियर गर्न लाग्छ भने त्यसपछि ट्रेडमा नेगेटिभ इन्डिकेटर सुरु हुन थाल्छ र त्यो परिस्थितिलाई चिर्न हाम्रो चाहिँ सक्षम हुन जरुरी छ भन्ने हिसाबले अब राष्ट्रिय चिया तथा कफी विकास बोर्डको नेतृत्वमा चाइनासँग MOU गर्नको लागि अगाडि बढिसकेको छ र सम्पूर्ण प्रोसेस पुरा गरेर अहिले चाहिँ ड्राफ्ट नै फाइनल कपी समेत 8 महिना 12 गतेको डेटमा मन्त्रालयमा सबमिट गरिसकेको छ र कूटनीतिक हिसाबले अगाडि बढ्दैछ र मलाई लाग्छ छिटोभन्दा छिटो नेपाल सरकार र चाइनिज सरकार बीच MOU भयो भने हाम्रो चाइनाको मार्केट पनि खोज्छ र यसैले हामीले मार्केटलाई बढाउन पर्ने हो, हामी डराउन पर्ने जरुरी छैन। बङ्गलादेश यदि हामीले मार्केट ओपन गरिदिन सक्यौँ, यसको लागि पनि म राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पहल सुरु गर्दैछ। बङ्गलादेश मात्र हामीले ओपन गर्न सक्यौँ भने इन्डियाको ट्रेडर्सहरू नेपालमा चिया घर घर आएर खोजेर लानुपर्ने अवस्था हुन्छ र परिस्थिति त्यो छ। भनेपछि हामीले हाम्रो मार्केटिङ कन्सेप्टलाई बढाउनु पर्ने जरुरी छ
र मैले अर्को कुरो भित्रै होमवर्क चाहिँ चलाएका छन् र प्याकेजिङ मेटेरियलमा सब्सिडाइज गरेन भने त्यो कस्ट अफ प्रोडक्सन पनि हाई हुन्छ र हाम्रो कम्पिटिटिभनेस र कम्पिटिटिभ एडभान्टेजका कुरामा पनि हामी नेगेटिभ हुन सक्छौँ। अन्तर्राष्ट्रिय बजारसँग कम्पिटिसन गर्नलाई प्याकेजिङ फाइन प्याकेजिङको जरुरी छ र प्याकेजिङ मेटेरियलमा पनि केही हदसम्म सब्सिडाइज गर्नुपर्छ भनेर हामीले यसमा डिस्कस 3 पटक हामी मिटिङ बसिसक्यौँ माथि मन्त्रालयमा, वाणिज्य मन्त्रालयमा पनि। र मेरो यसमा आफ्नो पर्सनल भ्यू के छ भने एटलिस्ट 70% सम्म सब्सिडी दिनुपर्छ, 30% सम्म चाहिँ कन्ट्रिब्युसन गरेर 3 वर्षसम्म यदि हामीले रनिङ गरिदियौँ भने अटोमेटिक सस्टेन हुन्छ भन्ने हिसाबले म लबिङ गरिरहेको छु। र यो केही कतिसम्म जान्छ 70% भनेर भने पनि र यसलाई चाहिँ सब्सिडाइज गर्न पर्ने जरुरी छ भन्ने हिसाबले यो प्रोजेक्टको मार्केटिङ एक्टिभिटिजमा पनि राखेका छौँ हामीले यसमा प्याकेजिङ मेटेरियल। अर्को एउटा यो नयाँ कुरो हो, यो कुरो मलाई कसैले अहिलेसम्म भनेको पनि थिएन। यो मेसिन औजार मर्मतमा दक्ष संशक्ति छैन भने यो आवश्यकता हो भने फिकल कार्यालयले कमिङ एक्टिभिटिजमा राख्नु, बजेट राख्ने काम मेरो भयो। किन यो अहिलेसम्म मलाई यो कसैले मैले सुनेको पनि थिइनँ। किन यो वास्तवमा यो राम्रो कुरो पनि हो। किन मेसिन त यत्रो फ्याक्ट्री खुल्ने तर त्यसलाई मर्मत गर्न पर्यो भने फेरि इन्डिया पठाउनु पर्ने दुनियाँ छ भने यो वास्तवमा समय सान्दर्भिक थियो, कसैको क्वेसन उठेको थिएन। र यसको फिजिबिलिटी हेरेर हाम्रो फिकल कार्यालय ल हाम्रो इन्द्रजीलाई मैले अहिले भने र यसको फिजिबिलिटी हेरेर यदि आवश्यकता छ भने यसलाई चाहिने आवश्यक बजेट कमिङ प्रोग्राममा एक्टिभिटिजमा राखेर चाहिँ यसको आवश्यक बजेट प्रपोज गर्नलाई यसलाई पार्लर बजेट राख्ने काम म अवश्य पनि गर्नेछु। र अर्को यो विदेश जाँदाखेरि पहुँचवाला मात्र गयो भन्ने एउटा निकाल्न थियो, यो तोडिदिइसकेँ मैले, यो तोडिसक्यो, यसलाई टेन्सन नलिनु। अब जति पनि विदेश जाने एक्टिभिटिज आउँछन् फिल्डमा आउँछन्, क्राइटेरिया बनाइदिइसकेको छु। अहिलेको जर्मनको एउटा बायोफेक के भने थियो, त्यो यो पाथीद्वारा किसान जल थाहै नभएको नाममा पठाइदिएको छु लोजो होइन। किनभने अब जो यही हो बटम एप्रोच, मैले जो बोल्छु नि बारम्बार बटम एप्रोचमा जानुपर्छ, बटम एप्रोचमा जानुपर्छ भने तलको मान्छे टिक्न सक्नु पर्यो के। माथिका त फेसिलिटी लिइरहेका हुन्छन् मन्त्रालयमा घुम्नु र हामी तलको मान्छे जबसम्म पिकअपमा लिन्छौँ त्यो तलको कोही उठ्ने भन्ने कन्सेप्टमा म छु। र म पनि किसानसँग एकदम तलै ग्राउन्डमै काम गर्न चाहन्छु। र यो विदेश जाने कन्सेप्टमा चाहिँ यो बटम एप्रोच एप्लाई गरिदिइसकेको छु। अब तल ग्राउन्डमा इन्फर्मेसन नआइकन माथिबाट पकेटबाट टिपेर कोही जाने हिम्मत पनि गर्दैन म सुन्दैन। यो म आजै भनेको र म यहाँ धेरै उठेका कुराहरूलाई पनि एड्रेस गरेको अवस्था छ। र अन्त्यमा पुनः यो प्रोजेक्ट आफ्नो ठाउँमा छ, हाम्रो सहकार्य जारी रहनेछ, कमिङ इयर पनि जारी रहनेछ, त्यसपछिका इयरहरूमा पनि जारी रहनेछ। र यसलाई चाहिँ हामी एउटा राष्ट्रको समृद्धिको लागि हामी सबैको हातेमालोमा अगाडि बढियो भने अवश्य पनि नेपालको चिया विश्व बजारमा हामी स्थापित गर्न सक्छौँ। र यसले यही जो भविष्य छ वास्तवमा इलामको मात्र होइन, यो चिया चाहिँ नेपालको गौरव हो भन्छु। र अर्को मैले एउटा सानो यो इन्फर्मेसन पनि फ्लो गरिदिइहालेँ। चाइनाको चिजमा हामीले के समेत अगाडि बढाइसक्यौँ भने एउटा एक हिसाबले एमओयू अगाडि बढाउँदैछौँ भने चाइनाको गभर्मेन्ट डाइरेक्टरेट अफ फरेन एफेयर्सलाई हाम्रो चियाको त्यहाँको अनलाइन मार्केटमा हाम्रो एडभर्टाइज गर्नको लागि मैले डकुमेन्टेसन पठाइसकेको छु। हाम्रो चियाको यहाँको विस्तृत के हो, कस्तो चिया बन्छ, कुन प्रकारको चिया बन्छ भनेर उनीहरूको अनलाइन मार्केटमा राख्नको लागि मैले डकुमेन्ट पठाइसकेको छु। र उहाँहरूले मलाई के प्रतिबद्धता दिनु छ भने यसलाई इङ्ग्लिसलाई चाहिँ चाइनिजमा ट्रान्सलेट गर्ने हामी आफै गर्छौँ भनेर मेल पठाउनु छ। र हामी यता एमओयूको कन्सेप्टमा पनि छ भने उता बजार प्रमोसनलाई मार्केटिङ गर्ने कन्सेप्टमा पनि अगाडि पोलिसीगत हिसाबले लगाएका छौँ। र यति भन्दै यो हामी सम्पूर्ण राष्ट्र निर्माणको लागि खटेका जो युवा जनशक्ति जसरी आज यो भ्यालुएबल टाइम दिनुभयो, अवश्य पनि मलाई थाहा छ यहाँ दिग्गज छ र त्यो पनि छोडेर यो वास्तवमा यो सबभन्दा ठुलो इम्पोर्टेन्ट एक्टिभिटिजलाई महत्त्व दिनुभएको हुनाले पुनः सम्पूर्ण पत्रकार सर म्याडमहरूलाई मेरो के रिक्वेस्ट छ भने फेरि आगामी वर्षहरूमा पनि यसले यो हाम्रो हातेमालो कार्यक्रम अवश्य चल्नेछ। र मेरो एक्सपेक्टेसन के छ भने अरू जिल्लाहरूमा पनि हामी पत्रकार महासङ्घसँग हामी कोलाबोरेसनमा जोइन्टमा काम गर्न चाहन्छौँ।
र यो झापामा पनि म रेप्लिकेट गर्न चाहन्छु, धनकुटा अरूमा पनि हाम्रो चाहिँ एउटा लक्ष्य यसरी अगाडि बढिएको छ भन्दै यो कार्यक्रम अब भारतसँग त एमओयू त्यो ट्रेडमार्कको एमओयू कानुनी हिसाबले भइसकेको छ सम्झौता है भारतसँग। अब उहाँले निकाल्नको कुरो मेन भनेको त्यसको ल्याबको प्यारामिटरको कुरो हो है। प्यारामिटरको कुरो अब यो डिएफटीको विषयसँगै सल्लाह गर्नुपर्ने छ फेरि, किनभने अस्ति पनि इन्डियन टी बोर्डले प्यारामिटर थप्दियो भन्ने मलाई हिजो जानकारी भएछ है। हिजो जानकारी भएछ, त्यो जानकारी भएदेखि म काठमाडौँ पुगेकै छैन र त्यो कुन प्यारामिटर उसले थपेको रहेछ पहिला त्यो लिस्टिङमा हामी मगाउँछौँ, त्यसपछि डिएफटीको विषयसँग बसेर बल्ल यो प्यारामिटरलाई तिमीहरूले कहिलेसम्म एड गर्छौ भन्ने कुरो हुन्छ। र यो मलाई हिजो अस्ति म यति गएको बेलामा मलाई जानकारी आयो कि यो प्यारामिटर थपेको छ भन्ने हिसाबको त्यसको अलिक फर्मल डकुमेन्ट मसँग गइसकेपछि यसलाई चाहिँ म सम्बन्धित निकायमा पुरा राख्न, किनभने यो त डिएफटीको काम हो। त्यो प्यारामिटरलाई थप्ने प्यारामिटरको क्यापेसिटीको उनीको ल्याबमा केही इक्विपमेन्ट चाहिँ लिनु पर्ने हो कि केही केमिकलले हुने हो कि त्यो उहाँहरूले बनाइसकेपछि भनौँला, तर यो जरुरी छ। र आज भर्खर एउटा मलाई पोस्ट अहिले भर्खर एउटा पोस्ट आइसकेको छ यहाँ चियाकै, यो इन्डस्ट्री अब कहाँ के हो है, चियाको निर्यातमा यो अवरोधका कारण यो 50% जति गिरावट आयो भन्ने हिसाबको एउटा न्युज अहिले भर्खर मलाई यहाँ पोस्ट गर्न छ। मैले यसको डिटेल अहिले पढ्छु के पछि। र यति भन्दै हाम्रो पुनः हातेमालो हुनेछ र अन्त्यमा फेरि पत्रकार महासङ्घ इलामलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद दिँदै मेरा शब्दहरू समेत अन्त्य भएको जानकारी गराउँछु।